सबैजनालाई जय मसीह। बिहान प्रभुलाई धन्यवाद समय दिनुभएको लागि। अस्ति पनि अब नेटको कारणले गर्दाखेरि म जोइन हुन सकिनँ। हामी छोटो आशिषको रूपमा हामी वचन हेर्नेछौँ। अयुबको पुस्तकबाट हामीले केही कुरा हेर्नेछौँ अनि तपाईहरू हेर्नु सक्नुहुन्छ। अयुब 1 अध्याय बाट चाहिँ हामी केही आशिषहरू यहाँ हेर्नेछौँ। अयुब 1 अध्यायको 10 पदबाट चाहिँ हामी छोटो परमेश्वरको वचन हामी मनन गर्नेछौँ। अनि वचनको शीर्षक यहाँबाट अनि 10 अध्यायबाट अनि वचनको शीर्षक छ अनि हामीले गर्ने मानिसले गर्ने चिन्ता धेरै हुन्छ। अनि त्यो मानिसले गर्ने चिन्ताले चाहिँ परमेश्वरले लगाउनु भएको बारलाई चाहिँ कसरी चाहिँ हटाउँछ भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ है त। मैले त्यो शीर्षक राखेको छु यहाँ। अयुब 1 अध्यायको 10 पदमा यसरी लेखिएको छ, हामी कहिलेकाहीँ धेरै चिन्ता गर्छौँ, हामी फिक्री गर्दो रहेछौँ। अनि मैले धेरै यो वचनहरू अध्ययन गरिराखेको थिएँ। एकदमै अहिले धेरै वचन अध्ययन गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ के महसुस गर्छु भन्दाखेरि हामीले चिन्ता चाहिँ व्यर्थमा किन चाहिँ गर्दो रहेछौँ भन्ने कुराहरू चाहिँ आज यहाँबाट चाहिँ बताउँदछ है त। यहाँ हेरौँ अयुब 1 अध्यायको 10 पदले चाहिँ अनि यसरी भन्दछ, के तिमीहरू तिनका घरना र तिनका सबै धन सम्पत्तिलाई तपाईले चारैतिरबाट बार हालेर रक्षा गर्नु भएको छैन? तिनका सबै काममा तपाईले आशिष दिनु भएको छ अनि तिनका गाई बस्तुहरू देशभरि अनगिन्ती बढेका छन् भनेर अनि यहाँ अयुबको 1 अध्यायको 10 पदले चाहिँ अनि हामीलाई बताउँदछ। अयुबलाई यहाँ राखेर हामीले हेर्छौँ, यहाँ चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ अयुबले चाहिँ के गर्नु हुँदो रहेछ के छ भन्दाखेरि अयुबको सम्पत्ति हामीले धेरै धनाढ्य भरमा सायद अब अयुब यति धेरै धनी थिए भनेर हामीले पाउँछौँ है। अयुबको सम्पत्ति यति धेरै थियो अनि त्यो सम्पत्तिलाई चाहिँ के गर्नु भएको छ यहाँ भन्दाखेरि परमेश्वरले के गर्नु भएको रहेछ भन्दाखेरि चाहिँ त्यो धन सम्पत्ति चाहिँ अनि त्यहाँ भएको उसको यावत थोकहरू वस्तुहरू गाई वस्तु र त्यहाँ भएको उसको सम्पत्तिहरू चाहिँ दुष्टले चाहिँ नष्ट गर्न नपाओस् भनेर के गरेको रहेछ त्यहाँ भन्दाखेरि परमेश्वरले चाहिँ बार लगाइदिनु भएको रहेछ। अनि कसैले पनि अयुबको धन सम्पत्तिलाई अनि बार के अरे हल्लाउनु नसकोस्, दुष्टले हल्लाउनु नसकोस्। अयुबको सम्पत्तिलाई चाहिँ दुष्टले कुनै हालतमा पनि नष्ट गर्न नसकोस् भनेर चाहिँ परमेश्वरले चारैतिरबाट चाहिँ अनि बार लगाउनु भएको रहेछ। यहाँ बार लगाएको कुराहरू हामी देख्दछौँ अनि बार लगाएको कुराहरू हामी देख्दछौँ अनि बार लगाउँदै गर्दाखेरि चाहिँ अनि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अनि त्यो बार लगाएको अवस्थामा पनि हामीलाई थाहा छ परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ, परमेश्वर नै अनि हाम्रो सबै थोक हुनुहुन्छ भनेर हामीलाई थाहा छ, हामी जान्दछौँ, हामीले बाइबल पनि पढ्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ हामीले केही कुराको चिन्ता गर्नु पर्दैन किन परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ, हाम्रो सबै थोक परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ हामीले चिन्ता किन गर्ने भनेर चाहिँ हामीले भन्ने गर्छौँ। तर वास्तवमा मान्छेलाई चिन्ता अनि फिक्री भन्ने कुरा चाहिँ हामीले गरिराखेका हुन्छौँ। अनि यो कुराहरूले चाहिँ मैले पनि यति धेरै आशिष पाएको वचन यो हो यो पदबाट। अनि यति धेरै समयमा चाहिँ हामीले चिन्ता गर्दा चाहिँ व्यर्थको कुरामा चाहिँ हामीले चाहिँ चिन्ता गरिराखेका हुन्छौँ। अनि त्यो चिन्ताले चाहिँ के गराउँदो रहेछ भन्दाखेरि चाहिँ अनि अयुबले जसरी उसको सम्पत्तिलाई परमेश्वरले बार लगाइदिनु भयो, उसलाई केही कुराको अभाव थिएन, उसकोमा यति धेरै नोकरहरू थियो, उसँग यति धेरै प्रशस्त मात्रामा सम्पत्ति थियो। अनि सम्पत्ति हुँदा हुँदै पनि अनि अयुबले कहीँ न कहीँ गएर केही कुराहरू चिन्ता गरेको कुराहरू अब हामीले बाइबलमा पाउँछौँ। अनि हामी पनि कहिलेकाहीँ यस्तै हुन्छौँ अनि परमेश्वरले हामीलाई प्रशस्त मात्रामा दिनुभएको छ, परमेश्वर नै हाम्रो शान्तिको परमेश्वर हुनुहुन्छ भनेर हामी भन्दछौँ। तर वास्तवमा हामीलाई कुनै न कुनै ठाउँमा एउटा चिन्ताले चाहिँ सताइ नै राखेको हुन्छ। हाम्रो चिन्ता चाहिँ हाम्रो मनमा चाहिँ अनि गाडी राखेकै हुन्छ। अनि तपाईँको जीवनमा नि यस्तै हुनसक्छ, चिन्ता हुनसक्छ, तपाईँको मनमा पनि एउटा फिक्री हुनसक्छ। अनि मैले भोलि गएर अनि हुनसक्छ अनि मानिसको जीवनमा कसैलाई अभाव हुन्छ अनि कसैलाई
अनि पारिवारिक समस्याहरू हुन्छ अनि मानिसलाई अनेक किसिमको समस्या हुन्छ। मानिस समस्या नहुने मान्छे कोही पनि हुँदैन। अनि त्यो समस्याको बावजुद पनि के हुन्छ भन्दाखेरि हामीलाई एउटा न एउटा कुराले चाहिँ यति धेरै चिन्ता गर्नु लगाइरहेको हुन्छ, यति धेरै अनि चिन्ता गरिराखेको हुँदो रहेछौँ हामीले चाहिँ, यति धेरै चिन्ता गर्दो रहेछौँ। अनि ताकि हुनसक्छ हामीले धन सम्पत्तिमा कसैको त यति धेरै वा यति ठुलो बिल्डिङ, यति राम्रो घर, यति सुन्दर अनि परिवार, मेरो परिवार पनि त्यस्तै भए त हुन्थ्यो चिन्ता। अनि अर्काको देखि सिकीमा हामीले गर्छौँ, अनि फलानाको छोरी त डक्टर छ, पाइलट छ, इन्जिनियर छ, मेरो छोराछोरी चाहिँ के भएर चाहिँ यस्तो भएको, मेरो छोरा चाहिँ किन यति साह्रो गलत बाटोमा हिँडेको, मेरो छोरीहरू चाहिँ किन त्यस्तो आशिष नभएको भनेर हामीले चिन्ता गरिरहेको हुन्छौँ। अनि हुनसक्छ मानिसलाई चाहिँ अब धेरै अभावहरू भइराखेको हुन्छ। प्रभु किन मलाई जहिले यति धेरै अभाव, किन मलाई मात्रै यस्तो पीडा। अनि हुनसक्छ कहिलेकाहीँ मानिसहरूलाई धेरै चोटहरू परिसक्छ, अनि किन मलाई मात्र यति धेरै चोट। अनि विभिन्न किसिमको अनि चिन्ता चाहिँ आज हामी मानिस जातिमा एउटा न एउटा चिन्ता चाहिँ अनि मानिस जातिमा हुन्छ। तर त्यो चिन्ताले चाहिँ अनि के गर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। चिन्ताले चाहिँ हामीलाई चाहिँ अनि कस्तो अवस्थामा पुर्याउँछ र कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा नभएको कारण चाहिँ हामीले चिन्ता गर्दो रहेछौँ। वास्तवमा चिन्ता भन्ने कुरा चाहिँ हामीले गर्नु नहुने रहेछ, अनि शङ्का भन्ने कुरा चाहिँ हामीले गर्नु नहुने रहेछ भन्ने कुराहरू आज हामीले यो पुस्तकबाट बुझ्न सक्छौँ। किन भन्दा हाम्रो माझमा परमेश्वरले हामीसँग जति छ जे छ परमेश्वरले हाम्रो निम्ति बार लगाइदिनु भएको छ, ताकि यिनीहरूलाई दुष्टले हल्लाउन नसकोस्, यिनीहरूको ज्ञान बुद्धिलाई अनि दुष्टले चाहिँ चोरेर लान नसकोस्, ताकि यिनीहरूको परिवारलाई चाहिँ अनि दुष्टले चाहिँ फुटाउन नफुटाओस् भनेर चाहिँ परमेश्वरले हाम्रो हरेक ठाउँमा हरेक परिस्थितिमा चाहिँ अनि परमेश्वरले चाहिँ हामीलाई बार लगाइदिनु भएको हुन्छ। जब हामी प्रभु येशू ख्रीष्टलाई अनि विश्वास गर्छौँ, ग्रहण गर्छौँ र उहाँ नै हाम्रो मुक्तिदाता भनेर हामीले विश्वास गरिसके पश्चात चाहिँ अनि परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ धेरै बारहरू चाहिँ लगाइदिनु हुँदो रहेछ। अनि परमेश्वरले बार लगाइदिनु हुँदो रहेछ। कसरी बार लगाइदिनु हुन्छ भन्दाखेरि मानिसहरूले खोसेर लगोस् भनेर होइन, मानिसहरूले यिनीहरूलाई नष्ट गरोस् भनेर होइन, तर दुष्टले चाहिँ यिनीहरूलाई नष्ट नगरोस्, दुष्टले चाहिँ यिनीहरूलाई चाहिँ हलचल गर्न नसकोस्, यिनीहरूको परिवारलाई चाहिँ नटुटाओस्, यिनीहरूको घरनालाई चाहिँ दुष्टले चाहिँ अनि तहस नहस नगरोस् भनेर चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ अनि बार लगाइदिनु भएको रहेछ। यहाँ यति मजाले बार लगाइदिनु भएको छ, यति मजाले चाहिँ अनि परमेश्वरले बार लगाइदिनु भएको छ। तपाईँ र मेरो जीवनमा चाहिँ तपाईँ र मेरो परिवार, तपाईँ र मेरो अनि शाखा सन्तान र तपाईँ र मेरो सम्पत्ति, तपाईँ र मेरो ज्ञान, तपाईँ र मेरो बुद्धि र हाम्रो सबै कार्यमा चाहिँ परमेश्वरले चाहिँ यति मजाले बार लगाइदिइरहनु भएको छ। तर वास्तवमा म यही कुरा भन्न चाहन्छु, मैले पनि यो अध्ययन गर्दाखेरि मैले पाएका आशिष अनि म तपाईँहरूको माझमा बाँड्दैछु। अनि चिन्ता चाहिँ मैले पनि यति धेरै चिन्ता, मलाई एउटै कुराको चिन्ता थियो, वास्तवमा अरू कुराको कुनै चिन्ता थिएन। अनि चिन्ता कुनै पनि कुराको चिन्ता थिएन, वास्तवमा मलाई एउटै कुराको चिन्ता थियो। अनि त्यो चिन्ता कस्तो थियो, मैले नानीलाई कसरी शिक्षा दिने, कसरी स्कुल पढाउने, उसको भविष्यलाई चाहिँ कसरी चाहिँ अनि असल बाटोमा अनि लानको निम्ति चाहिँ मैले चाहिँ नानीलाई चाहिँ कसरी पढाउने, मैले कहाँबाट चाहिँ आर्थिक जुटाएर चाहिँ यो नानीलाई पढाउने, मेरो चिन्ताको विषय त्यो थियो। अनि त्यो चिन्ताको विषय मसँग त्यो थियो। अनि त्यो विषयमा चाहिँ मैले एकदमै चिन्ता गरिराखेको थिएँ। अनि मैले नानीलाई अब कसरी चाहिँ शिक्षा दिने, अब ठुलो क्लासमा हुँदै गयो। अनि सानो क्लासमा हुँदा ठिकै थियो, जसो तसो गरिरहेको थियो। अनि ठुलो क्लासमा हुँदै गएपछि चाहिँ अनि के भयो भन्दाखेरि चाहिँ अब खर्च बढ्छ। अनि त्यो खर्च मैले कहाँबाट ल्याएर चाहिँ नानीलाई पढाउने, वास्तव मेरो एउटा चिन्ता यो थियो। अनि त्यो चिन्ता हुँदै गर्दाखेरि चाहिँ अनि एक दिन मैले प्रार्थना गरेँ। अनि स्कुल लागेको लगभग 2 महिना भयो। अनि नानीहरू अनलाइन क्लास सुरु गर्दैछ, नानीहरू पढ्दैछ। अनि मैले चाहिँ के गरेँ नानीलाई भन्दाखेरि चाहिँ एडमिसन गर्नु मैले सकिनँ। अनि एडमिसन गर्नु सकिनँ। अनि नसके पश्चात चाहिँ मैले चाहिँ नानीलाई के गरेँ भन्दाखेरि चाहिँ स्कुलमा गएँ। अनि स्कुलमा गएर चाहिँ अनि मेमसँग कुरा गरेँ। अनि मेम मैले चाहिँ नानीको एडमिसन चाहिँ म अहिले गर्दिनँ, म सायद अब 2-4 दिन पछाडि गर्छु, मलाई किताब चाहिँ दिनुहोस्, अनि तपाईँको मिटिङ कोड दिनुहोस्, म नानीलाई लिएर पढाउँदै गर्छु, अनि म पछि एडमिसन गरिदिन्छु भने। अनि त्यस पश्चात चाहिँ हुन्छ भनेर अनि किताब किनेर ल्याएँ। अनि स्कुलबाट अनि मिटिङ कोड दिएर आएँ।
अनि मिटिङ कोड दिनुभयो। अनि मिटिङ कोड ल्याएँ। अनि जब 2 महिना लगभग भइसक्यो, हुन आँटिसक्यो, नानीको स्कुल पढेको, एडमिसन गरेको छैन, 1 महिनाको फी पनि पाकिसक्यो। अनि त्यहाँ चाहिँ स्कुलले चाहिँ के निर्णय गरेको थियो यसपालि भन्दाखेरि चाहिँ अनलाइन क्लासमा पनि अब सधैँको फिजिकल क्लास जस्तो छ त्यसरी नै नानीहरूको फी चाहिँ त्यति नै उठाइन्छ। त्यसमा चाहिँ घटबड नै हुँदैन, घटाइने छैन। जति फिजिकल क्लासमा छ त्यो नै त्यति नै फी लिन्छ भनेर त्यो निर्णय गरेको थियो। अनि मैले भने मलाई त्यहाँदेखि चिन्ता लाग्यो, एकदमै चिन्ता लाग्यो। कसरी चिन्ता लाग्यो भन्दाखेरि मैले महिनाको 2500-2600 रुपियाँ महिनाको फी तिर्नुपर्छ। अनि त्यो पैसा चाहिँ कहाँबाट ल्याउने भनेर मलाई चिन्ता भइराखेको थियो। अनि मैले त्यहाँबाट चिन्ता भइराखेको थियो, अनि चिन्ता गरिराखेको थिएँ। अनि त्यहाँबाट त्यतिकै चिन्तामा मैले प्रार्थना गरिराखेको थिएँ, प्रभु मैले कसरी नानीको एडमिसन गराउने, कसरी नानीलाई पढाउने। अनि त्यो चिन्ता गरिराखेको बेलामा चाहिँ अनि एक दिन मैले बिहान प्रार्थना गर्दै थिएँ। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि प्रभुले भन्नुभयो, अनि मलाई यस्तो अगुवाई भयो प्रभुले, अनि त्यो मेमको निम्ति चाहिँ प्रार्थना गर, अनि प्रार्थना गरेर जा भन्नुभयो। म त्यो दिनमा स्कुल जानेवाला थिएँ। अनि स्कुल गएर चाहिँ मेमसँग कुरा गर्छु भनेर म स्कुल जानेवाला थिएँ। अनि त्यहाँबाट कुरा गर्दै गर्दाखेरि चाहिँ मेमले को निम्ति चाहिँ प्रार्थना गर भन्नुभयो प्रभुले। अनि त्यहाँबाट ओहो किन प्रार्थना गर भन्नुभयो प्रभुले भने। अनि मैले चाहिँ प्रभुको मासमा गएर चाहिँ के भनेर प्रार्थना गरेँ भने, प्रभु त्यो मेमको हृदय चाहिँ तपाईँले परिवर्तन गरिदिनुहोस्, त्यो मेमको हृदयमा चाहिँ अनि तपाईँले एउटा दयाको हृदय हालिदिनुहोस् भनेर अनि मैले प्रार्थना गरेर गएँ। अनि स्कुल गएँ। अनि जब स्कुल गए पश्चात चाहिँ अनि एडमिसन गर्नु गएँ। अनि आजभन्दा अनि 1 हप्ता अगाडिको कुरा। अनि एडमिसन गर्नु गएँ। अनि 1 महिनाको फी पाकिसकेको थियो। अनि त्यहाँबाट एडमिसन गर्नु गएँ। अनि मिसले भन्नुभयो यति भयो है नानीको अनि 1 महिनाको फी र एडमिसन गरेर लगभग भन्ने 10,000 अनि भयो भन्नुभयो। अनि मसँग त्यति पैसा छैन। अनि मसँग पैसा बोकेर गएको छु जम्मा 7,000। अनि पैसा बोकेर गएको छु। अनि प्रभुले त प्रार्थना गरेर जा भन्नु भएको छ भनेर अनि मैले के भने त्यो मिसलाई चाहिँ एकै शब्द, मिस हाम्रो नानीको चाहिँ सुविधा चाहिँ यसपालि पनि काटिदिनु भएको, 4 लकडाउन थियो। अब लकडाउनले गर्दाखेरि 7 महिना स्कुल पढाइदियो। 7 महिना चाहिँ मैले पुरै फिकेर पढाएँ लकडाउनले गर्दाखेरि। अब यसपालि त सुरुदेखि नै हो। अनि त्यसले गर्दाखेरि चाहिँ अनि नानीको सुविधा चाहिँ तपाईँहरूले काट्नु भएको भनेर भने। अनि त्यसो भने चाहिँ अनि मिस चाहिँ अनि एउटा खाता च्यापेर अनि भित्र मेमकोमा जानुभयो। अनि मेमकोमा गए पश्चात चाहिँ उहाँ फर्केर आउनुभयो। अनि फेरि कम्प्युटर टिप्न थाल्नुभयो। मैले केही सोधिनँ। अनि मेमकोमा जानुभयो अनि आउनुभयो। अनि आएर चाहिँ अनि कम्प्युटर टिप्न थाल्नुभयो उहाँले। अनि कम्प्युटर टिप्न थाल्नुभयो। अनि त्यहाँबाट हिसाब गरेर चाहिँ लु मेमले चाहिँ 50% डिस्काउन्ट दिनुभयो। अनि तपाईँको एडमिसन चाहिँ अनि 6,455 रुपियाँ भयो है भन्नुभयो। अनि मैले प्रभुलाई धन्यवाद प्रभु, तपाईँले त्यसै प्रार्थना गरेर जा भन्नुभएको होइन रहेछ मलाई। तपाईँ बोल्नुभयो, त्यो मेमको हृदयमा तपाईँ बोल्नुभयो। मलाई 50% भए पनि तपाईँले छुटकारा दिनुभयो, त्यहाँबाट तपाईँले डिस्काउन्ट दिनुभयो भनेर मैले प्रभुलाई धन्यवाद दिएँ। त्यतिखेर यति धेरै धन्यवाद दिएँ। म यति धेरै खुसी भएँ त्यो पल चाहिँ। अनि परमेश्वरले चाहिँ हाम्रो आवश्यकतालाई जान्नुहुन्छ, हाम्रो अभावलाई चाहिँ परमेश्वरले जान्नुहुन्छ भन्ने कुरा चाहिँ अनि त्यतिखेर चाहिँ मैले अनुभव गरेँ। किन चाहिँ प्रार्थना गरेर जा भन्नुभएको थियो प्रभुले भन्ने कुरा चाहिँ त्यतिखेर थाहा भयो। अनि मैले प्रभुलाई धन्यवाद दिएँ। अनि मेमहरूलाई चाहिँ अनि त्यहाँ भने मैले के भने धन्यवाद मिस, अनि तपाईँहरूको सहायताको लागि भनिराखेर म आएँ। अनि मैले 7,000 पैसा बोकेर गएको थिएँ। अनि लगभग 10,000 धन्य अनि 150 रुपियाँले 10,000 नपुगेको उनीहरूले चाहिँ हिसाब गरेर देखाउँदाखेरि म एकदमै आत्तिएर त्यसो भन्दाखेरि चाहिँ अनि मेमहरूले त्यसरी छुट दिनु भएको थियो। अनि मलाई 50% डिस्काउन्ट भयो भने पनि अनि 50% डिस्काउन्ट भयो भने पनि अब महिनाको 2500 रुपियाँ फी तिर्नुपर्छ भने चाहिँ अनि महिनाको मैले लगभग अब 1250 मात्रै मैले फी तिर्नुपर्छ। अनि प्रभु धन्यवाद तपाईँलाई भनिराखेर म आएँ। अनि यो वचन अध्ययन गर्दै गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ त्यो कुराको याद भयो।
अनि त्यो कुराको याद भयो अनि त्यही आशिष म तपाईँहरूको माझमा बाँड्छु। अनि परमेश्वरले हाम्रो हरेक अवस्थालाई हाम्रो हरेक खाँचोलाई अनि परमेश्वरले जान्नुहुन्छ तर हामी चाहिँ लापरवाही तरिकाले चाहिँ जिउनु हुँदैन है। लापरवाही तरिकाले चाहिँ हामी हिँड्नु हुँदैन। परमेश्वरको वचनको व्यवस्थाभित्र चाहिँ हामी रहनुपर्छ। हामीलाई समस्या नआउने होइन, मानिसलाई धेरै समस्या आउँछ, धेरै अवरोधहरू आउँछ, धेरै दुःख पनि आउँछ। अनि त्यो दुःखको बावजुद पनि हामी परमेश्वरको त्यो वचनको अधीनताभित्र छौँ र हामी परमेश्वरको आज्ञा अनुसार हामी हिँड्छौँ र वचनको व्यवस्थालाई हामीले पालन गरेका छौँ भने प्रत्येक पाइलामा परमेश्वरले अनि तपाईँ र मलाई सुरक्षा गर्नुहुन्छ र प्रत्येक पाइलामा चाहिँ अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ भन्ने आशिष चाहिँ मैले यो वचनबाट र अनि मेरो जीवनबाट मैले पाएको कुरा यो हो। अनि यहाँ अयुब यति धेरै धनाढ्य व्यक्ति छ र पनि उसलाई के कुराको खाँचो थियो, केही कुराको खाँचो थिएन। उसको छोराछोरी प्रशस्तै मात्रामा थियो, सम्पत्ति यति धेरै थियो। अनि यति धेरै हुँदै पनि अघि मैले भने तपाईँहरूको माझमा मैले त्यो चिन्ताले मलाई धेरै गलाइसकेको थियो। अनि त्यो चिन्ताले उसलाई गलाइराखेको छ। यहाँ काहीँ न काहीँ चिन्ता गरिराखेको छ अयुबले। अनि चिन्ता गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चिन्ताले चाहिँ कसरी चाहिँ मानिसलाई कुन अवस्थामा पुर्याउँछ भन्ने पुस्तकको कुरा चाहिँ हामी यही हेर्छौँ। यही 1 अध्यायको 5 पदमा अनि हामीले हेऱ्यौँ भने त्यहीँनिर पाउँछौँ चिन्ता कसरी आयो भनेर। त्यही यतापट्टि 5 अध्यायमा हेऱ्यौँ भने अनि 1:5मा हामीले पढ्यौँ भने यहाँ यसरी लेखिएको छ। अनि भोज दिने क्रम सिकिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा होम बलि चढाउँथे। सायद मेरो छोराछोरीहरूले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे भनेर चाहिँ यहाँ भन्छ। अनि अयुबले चाहिँ भोज दिने गर्थे अनि दिनै उनीहरूलाई चाहिँ भोज खुवाउने गर्थे अयुबले चाहिँ। अनि अयुबले भोज खुवाउँदै गर्दाखेरि चाहिँ अनि प्रत्येक दिन उनीहरूले भोज खुवाइसकेपछि के गर्थ्यो अयुबले भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अनि प्रत्येक दिन मेरो छोराछोरीको निम्ति भनेर उसले अनि होम बलिहरू चढाउने गर्थ्यो। अनि किन चाहिँ होम बलि चढाउने गर्थ्यो भन्दाखेरि चाहिँ यहाँ उसँग प्रत्येक दिन अनि भोज खाइसकेपछि भनेको छ, एक दिन मात्रै भनेको छैन, प्रत्येक दिन भनेको छ। यहाँ सधैँ यसै गर्थे भनेर भनेको छ, सधैँ यसै गर्थे, दिनै यसै गर्दो रहेछ अयुबले चाहिँ। किन भन्दाखेरि चाहिँ मेरो छोराछोरीले कतै परमेश्वरलाई त सरापेन, कतै मेरो छोराछोरीले पाप त गरेन भनेर चाहिँ के हुन्थ्यो भन्दाखेरि परमेश्वरको प्रशस्त मात्रामा अनि त्यो सम्पत्ति हुँदै पनि अयुबको जीवनमा यहाँनिर आएर चाहिँ उसको जीवनमा एउटा चिन्तालाई हामी भेटाउँछौँ। अनि एउटा चिन्ता हामीले भेटाउँछौँ। कसरी भेटाउँछौँ भन्दाखेरि मेरो छोराछोरीले कतै पाप त गरेन, मेरो छोराछोरीले कतै परमेश्वरको विरुद्धमा नराम्रो काम त गरेन भनेर चाहिँ उसले चिन्ता गर्नु थाल्यो। जब यहाँदेखि उसले चिन्ता गर्नु सुरु गरेको छ, यहाँ हेर्नुहोस् है, चिन्ता गर्नु सुरु गरेको छ। मेरो छोराछोरीले कतै पाप गरेन, 5 अध्यायमा भन्छ किन उसले होम बलि चढाउँथ्यो, किन होम बलि चढाउँथ्यो दिनै भन्दाखेरि चाहिँ मेरो छोराछोरीले कतै पाप गरेन, परमेश्वरलाई पो सराप हो कि उसको मनमा चाहिँ एउटा शङ्का उत्पन्न भयो। अनि शङ्का उत्पन्न भयो। अनि त्यो शङ्का उत्पन्न भएपछि उसले त्यही कुरालाई दिन रात चिन्ता गर्नु थाल्यो, दिनै चिन्ता गर्नु थाल्यो। अयुबले यहाँ यसरी अयुबले चिन्ता गरेको छ। अनि अयुबले चिन्ता गर्दै गर्दाखेरि चाहिँ अनि के भएको छ त्यहाँ भन्दाखेरि हामीले प्रशस्तै मात्रामा यो वचन पढ्यौँ भने हामीले पाउँदछौँ। अयुबले चिन्ता गर्यो, अयुबले चिन्ता गर्दै गर्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरले अनि यसरी उसको धन सम्पत्तिमा लागेको पार, उसको सुरक्षाको लगाएको पारहरू चाहिँ परमेश्वरले हटाउनुहुन्न। तर तपाईँ र मैले गरेको चिन्ताले चाहिँ हामी आफै त्यो पारबाट हामी असुरक्षित हुन्छौँ। अनि आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दै जाँदाखेरि अनि त्यो बारहरूलाई दिनौँ हामीले हटाउँदो रहेछौँ। अनि परमेश्वरले लगाउनु भएको बारहरूलाई केले हटाउँदो रहेछौँ भन्दाखेरि हाम्रो चिन्ताले, हाम्रो शरीरको चिन्ताले,
हाम्रो शरीरको फिक्रीले, हाम्रो समस्याको फिक्रीले, अनि यसरी चाहिँ हामीले चाहिँ हाम्रो समस्याहरूको कारण चाहिँ अनि परमेश्वरले लाउनु भएको सुरक्षालाई चाहिँ हामीले यसरी चाहिँ हटाउँदो रहेछौँ। अनि यो वचनले स्पष्टसँग भन्छ, दिनै अनि छोराछोरीको लागि अयुबले आफ्नो लागि चिन्ता गरेको छैन, आफ्नो विषयमा चिन्ता गरेको छैन, धन सम्पत्तिको विषयमा चिन्ता गरेको छैन। के गरेको छ, सिर्फ एउटा छोराछोरीले पाप गरे कि परमेश्वरलाई सरापे कि भनेर उसले दिनौँ चिन्ता गर्नु थाल्यो। अनि दिनैँ चिन्ता गर्दै जाँदाखेरि चाहिँ अनि चिन्ता गर्दै जाँदाखेरि उसको सुरक्षाको बारहरूलाई हामीले त्यहाँ हेर्न सक्छौँ। आज अलिकति हटायो, भोलि अलिकति, पर्सि अलिकति गर्दै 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 लाँदाखेरि आफ्नै चिन्ताले चाहिँ अनि परमेश्वरले लगाएको बारहरूलाई चाहिँ आफै सबै हटाएको कुराहरू पाउँछौँ। त्यहाँ भत्ताभङ्गै भएको कुराहरू हामी पाउँछौँ। हामीले बाइबलमा अनि अध्ययन गर्दै गयौँ भने उसको सारा सिरी सम्पत्ति, छोराछोरी, नोकर चोकर लिएर सबै कुराहरू अनि सकाएको कुराहरू चाहिँ हामी त्यहाँ पाउँदछौँ। अनि बाइबलले यही भन्दछ। अनि त्यसैले त अनि परमेश्वरले अनि भन्नुहुन्छ, चिन्ता तिमीहरूले किन गर्छौ भनेर हामीले मत्तीको पुस्तकमा पनि पढ्छौँ है। चिन्ता किन गर्नु तिमीहरूले, चिन्ता नगर भनेर भन्छ बाइबलले। तिमीहरूले आजको दिनको फिक्रीको चिन्ता किन गर्छौ? तिमीहरूको चिन्ता गर्ने त अनि परमेश्वर हुनुहुन्छ पनि भनेको छैन त्यहाँ। तिमीहरूले चिन्ता नगर, तिमीहरूलाई के कुराको खाँचो छ भनेर चाहिँ परमेश्वरले चाहिँ दिनलाई खटाउनु भएको रहेछ। अनि दिनलाई खटाउनु भएको रहेछ। त्यो दिनलाई कसरी खटाउनु भएको छैन, ए दिन यो तैँले आजको दिनको निम्ति अनि मेरो छोराछोरीको चिन्ता चाहिँ तैँले फिक्री गर्नुपर्छ भनेर चाहिँ परमेश्वरले चाहिँ दिनलाई खटाउनु भएको छ। अनि आजको मेरो अनि आवश्यकतालाई चाहिँ परमेश्वरले खटाउनु भएको दिनले चाहिँ अनि हामीलाई पुरा गरिराखेको हुँदो रहेछ। हामीले यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्ने रहेछ। अनि किन भन्दाखेरि चिन्ता हामीले नगर्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले जब गरेको एउटै चिन्ता थिएँ, मैले साँच्चीकै भन्नुपर्दा कहिले केही कुरामा मैले चिन्ता गर्थिनँ। अनि जब यसपालि चाहिँ मैले धेरै वर्ष भयो मैले नानीलाई अनि प्राय 50% डिस्काउन्टमा चाहिँ अनि मैले नानीलाई पढाउने गरेको छु। अनि त्यसले गर्दाखेरि चाहिँ अनि मैले पुरै फी तिरेर पढाएँ। अनि पुरै फी तिर्दाखेरि चाहिँ मलाई यति गाह्रो भयो। त्यो फी मैले कहाँबाट ल्याउने, मेरो आम्दानी छैन, मेरो कमाइ छैन, मैले कहाँबाट ल्याउने भनेर मैले चिन्ता गरेँ। यसपालि मैले चिन्ता गरेँ। अनि चिन्ता गरेको बावजुद चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ दिनलाई खटाउनु हुँदो रहेछ। जुन दिन म जाने, म भोलि जान्छु, भोलिको अघिल्लो दिनसम्म मलाई थाहा छैन। अनि परमेश्वरले भन्नु भएको छैन फलानाको निम्ति तेरो स्कुलको मेमको लागि प्रार्थना गरेर जा भन्नु भएको छैन। अनि जब त्यही दिनको बिहान चाहिँ प्रभुले भन्नुहुन्छ अनि प्रार्थना गरेर जा। अनि हामीले प्रार्थना गर्यौँ भने आजको दिनले चाहिँ अनि हाम्रो निम्ति चाहिँ अनि पुरा गर्ने काम चाहिँ आजको दिनले गर्दो रहेछ भन्ने कुरा, त्यो कुराबाट अनि मैले आशिष पाइराखेको थिएँ। यो वचनहरूबाट यही कुराहरू मैले आशिष पाइराखेको थिएँ। किन हामीले चिन्ता गरेको कारण के भयो त भन्दाखेरि चाहिँ हामीले चिन्ता गर्नु चाहिँ व्यर्थमा हुँदैन। हामीले बाइबल पढ्छौँ, ए चिन्ता नगर, के खाउँला, के लाउँला, के पहिर्याउँला भनेर चिन्ता नगर भनेर अनि अध्ययन चाहिँ गर्ने, बाइबलको अध्ययन चाहिँ गर्ने। तर अनि भित्री हाम्रो हृदयमा चाहिँ हामीमा भएको समस्यालाई हामीले चिन्ता गर्यौँ भने चाहिँ चिन्ताले चाहिँ अनि के गर्दो रहेछ भन्दाखेरि हामीलाई भत्ताभङ्गै लथालिङ्गै अवस्थामा पुर्याउँदो रहेछ। अनि त्यो लथालिङ्गै अवस्थामा पुर्याउँदाखेरि चाहिँ अनि के हुन्छ भन्दाखेरि चाहिँ हामीले भन्छौँ परमेश्वरले हामीलाई हेर्नु भएन, परमेश्वरले हामीलाई खै त हेरेको, परमेश्वरले खै त हाम्रो निम्ति यो गरिदिएको। तर वास्तवमा चाहिँ गल्ती चाहिँ हामीसँगै हुन्छ, तपाईँ र मसँगै हुन्छ। कमजोरी चाहिँ तपाईँ र मसँगै हुन्छ, कसैसँग पनि हुँदैन। अयुब जस्तो मान्छेसँग त यहाँ यस्तो कमजोरी हामीले भेटाउँछौँ। र बाइबलको पत्रले हामीलाई देखाउँछ उसले गरेको चिन्ताले गर्दा के गर्नु। अब छोराछोरीको लागि उसले धेरै चिन्ता गरे, परमेश्वरको विरुद्धमा खरा नहोस् मेरो छोराछोरीले, परमेश्वरको विरुद्धमा चाहिँ उनीहरूले कसै मेरो छोराछोरीले पनि पाप नगरोस् भनेर उसले दिनौँ चिन्ता गर्दाखेरि चाहिँ ऊ चाहिँ यस्तो अवस्थामा पुगेको कुराहरू तपाईँ र हामी सबैलाई थाहा छ। अयुब कस्तो अवस्थामा पुगेको थियो र कस्तो अवस्थामा पुगेको मान्छेलाई आफ्नै श्रीमतीले पनि के भनेको थियो, कसरी तेरो परमेश्वरलाई सरापेर मोर भनेर आफ्नै श्रीमतीले पनि अनि त्यति नराम्रो वचन लागेको कुराहरू हामी पाउँदछौँ। तर तपाईँ र मैले बुझ्नुपर्ने यो कुरा हामीले चिन्ता चाहिँ नगर्नु हुने रहेछ। अनि
चिन्ता गर्दा पनि के गर्नु पर्दो रहेछ भन्दाखेरि हामीले प्रभुको अनि निम्ति चाहिँ हामीले के गर्नु भएको छ। प्रभुले भन्नु भएको छ त हो मलाई अब यो कुराको अभाव छ, ज्ञानको अभाव छ भने पनि ज्ञान माग भनेर बाइबलमै दिएको छ। अनि तिमीहरूलाई अभाव छ भने पनि यो कुराको अभाव छ भनेर माग भनेर बाइबलमै भनेको छ। तर हामीले व्यर्थमा अनि त्यसरी हुँदा हुँदै पनि त्यो चिन्ता गरेको कारणले गर्दाखेरि हामी परमेश्वरदेखि टाढा हुन्छौँ, परमेश्वरदेखि हामी असुरक्षित हुन्छौँ। अनि हामीले चाहिँ हाम्रो जीवन चाहिँ केमा गएर चाहिँ परिणत हुन्छ भन्दाखेरि हाम्रो जीवन चाहिँ दुष्टको कब्जाभित्र गएर परिणत हुन्छ। अनि दुष्टले हाम्रो जीवन कब्जा गरिसके पश्चात चाहिँ हामीलाई फेरि त्यो स्थितिमा फर्किन धेरै गाह्रो हुन्छ। अनि अयुबलाई पनि हामी यहाँ त्यहाँ हेर्न सक्छौँ। र पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। हामीले जस्तो सुकै चिन्ता गरे तापनि हामी जस्तो सुकै अवस्थामा गए तापनि परमेश्वरले चाहिँ प्रेम चाहिँ गर्नुहुन्छ। तर हामीले चाहिँ चिन्ता गरेर व्यर्थमा चाहिँ परमेश्वरले लाउनु भएको सुरक्षाको बारहरूलाई चाहिँ हामीले हटाउने कोसिस चाहिँ अनि नगरौँ भनेर अनि आजको बाइबलले अनि आजको वचनले चाहिँ तपाईँ र मलाई यही कुराहरू आशिष दिन्छ। अनि हामीले आशिष पाउनको लागि अनि हामी परमेश्वरमा सुरक्षा रहनको निम्ति चाहिँ हामीले प्रत्येक बाइबलको पदलाई चाहिँ हामीले अनि अध्ययन गर्नुपर्ने रहेछ भन्ने कुराहरू मैले यही अयुबको पुस्तकहरू मैले अध्ययन गर्दै गर्दाखेरि अनि मैले पाउँदै थिएँ, मैले पढ्दै थिएँ। अनि हामीले गरेको चिन्ताले चाहिँ त हामी त व्यर्थै त केही त नहुने रहेछ। हामीले गरेको चिन्ताले के भयो त? अयुबलाई पनि हेऱ्यौँ भने के गरेको छ त उसको चिन्ताले? मेरो छोराछोरीले यसो गर्यो भने उसले चिन्ता गर्न थाल्यो। चिन्ता गर्न थालेपछि चाहिँ वास्तवमा ऊ पनि एउटा अन्तिम अवस्थामा कस्तो अवस्था भएर गुज्रिनु पर्यो भन्ने कुरा हामी सबैजनालाई थाहा भएकै कुरा हो। तर वास्तवमा मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा यही हो, हामी चिन्ता नगरौँ, चिन्ता नगरौँ। चिन्ता गरे तापनि कस्तो खालको चिन्ता गरौँ प्रभु? हामीले चिन्ता चाहिँ गर्नुपर्छ, तर चिन्ता गर्दाखेरि चाहिँ हाम्रो यो परमेश्वरले लागेको सुरक्षाको बारहरू चाहिँ नहटोस् है। परमेश्वरले तपाईँ र मेरो निम्ति प्रत्येक कुरामा तपाईँको छोराछोरी, तपाईँको परिवार, तपाईँको सम्पत्ति, तपाईँको घर घराना सबैलाई परमेश्वरले चाहिँ बार लगाइदिनु भएको हुँदो रहेछ। हामीले यहाँ हेऱ्यौँ भने पाउँछौँ। तर त्यो बारलाई चाहिँ तपाईँ र मैले हटाउने काम चाहिँ नगरौँ। चिन्ताले चाहिँ मानिसलाई कस्तो अवस्थामा पुर्याउँदो रहेछ भन्दाखेरि अनि शैतानको कब्जाभित्र हामीलाई पुर्याउँछ। हाम्रै चिन्ताले, परमेश्वरले पुर्याउनु हुन्न अनि परमेश्वरले त्यो अवस्थामा लानुहुन्न, तर हाम्रै कारणले गर्दाखेरि चाहिँ अनि हामी त्यो अवस्थामा हामी पुग्न सक्छौँ। र हामीले चिन्ता नगरौँ र परमेश्वरको व्यवस्थामा हामी निरन्तर रहिरह्यौँ, परमेश्वरको वचनको अनि अधीनताभित्र हामी रहिरह्यौँ भने चाहिँ अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो प्रत्येक कुरामा चाहिँ अनि आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ आजको वचनबाट अनि परमेश्वरले बताउनु भएको छ। हुन्छ सबैजनालाई अनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि मैले यो समय म यति नै राख्न चाहन्छु।